धेरै क्षेत्रहरूमा औषधि उपचारको क्षेत्रमा पत्रकारहरू बिरामी हुँदा सामान्य केही सहयोग गर्न पाइयोस्, उहाँलाई केही अनुसन्धानका लागि फेलोसिप आदि इत्यादि केही दिन सकियोस्। यहाँ रहेका सबै मिडियाहरूलाई विभिन्न क्षेत्रमा काम गर्नका लागि कमसेकम टोकन अफ लभ जस्तो केही सहयोग गर्न सकियोस् भन्ने पक्षमा म छु। एउटा अप्ठ्यारो पनि छ, कर्मचारी तन्त्र र यो कुरा कतिपय ठाउँमा मिल्दैन। कर्मचारी तन्त्रले के भन्छ भने सरकारी संरचनालाई दिने कुरा भयो भने हतार हतार निर्णय गरिहाल्छ, मिल्छ भन्छ। अब प्राइभेटलाई दिनु पऱ्यो भने अनेकौँ खालका समस्या छन्, त्यसलाई कसरी छिर्ने, त्यसलाई छिर्न पनि हामीले केही विधिहरू कार्यविधिहरू बनाउनु पर्ला, त्यो पनि बनाउँछौँ, त्यो बनाउने पक्षमा लागेको छु। मलाई एउटा सजिलो के भएको छ भने दुई तिन वर्षको अनुभवले मलाई त्यो सजिलो चाहिँ भएको छ, तर हिजो जस्तो छैन। फेरि पार्लियामेन्ट पनि नयाँ छ, धेरै साथीहरू नयाँ हुनुहुन्छ, मन्त्रीहरू हामी पनि हिजो नयाँ थियौँ, अब अहिले फेरि नयाँ अर्को टिम बनाएका छौँ, त्यसले गर्दाखेरि त्यो नयाँलाई सिक्न समय चाहिँ उति नै लाग्दो रहेछ। यसले गर्दा पनि केही कुराहरू भएको छ। मन्त्री परिषदको सङ्ख्या हामीले 9 सीमित गर्ने भनेका छौँ, कार्यबोझ नथपिएसम्म। अब भोलि पुलिस थपियो, भोलि केही अरू अनुसूचीमा भएका अधिकारहरू हामीलाई थपियो भने कार्यबोझमा एउटा दुईवटा थप्ने कुरा ठुलो हो, ठिकै होला। तर 14 15 17 यो अहिले झ्याले पछि घरे पछि मन्त्रालय भयो, यस्तो मन्त्रालय चाहिँ हुँदैन। कार्यबोझ थपियो भने एउटा दुईवटा थपिएला, त्यतिसम्म चाहिँ तपाईँहरूले पनि अब भोलि सहयोग गरिदिनुपर्छ, त्योभन्दा बढी थपिँदैन।